नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीले पीडीएफ सम्बन्धी नयाँ कुराहरू सिक्ने छौं। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले ब्राउजर ओपन गर्छौं। एउटा ब्राउजर ओपन गरिसकेपछि हामीले यहाँनेर आई लभ पीडीएफ भन्ने टाइप गर्छौं। यहाँनेर युआरएल छ, यसलाई चाहिँ हेर्नुस् ilovepdf.com टाइप गरेर इन्टर थिचिसकेपछि यहाँनेर खुल्छ। अब हामीले चाहिँ यो भन्दा अगाडि चाहिँ पीडीएफ सम्बन्धी मर्ज पीडीएफ, स्प्लिट पीडीएफ हैन, कम्प्रेस पीडीएफ भन्ने चाहिँ सिकिसकेका छौं र आज हामीले थप पीडीएफ सम्बन्धी नयाँ कुराहरू सिक्ने छौं। हामीले डेली कार्यालयहरुमा अत्यन्तै आवश्यक पर्ने कुराहरू हुन् यी भनेका। त्यसकारण यसलाई चाहिँ अलि ध्यान दिएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न पनि चाहन्छु। र हामीले यो भन्दा यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने आई बटनमा थिचेर पनि यो भन्दा अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ र नभए 3D कम्प्युटर टेक नेपाल च्यानललाई गुगलमा सर्च युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। र आज हामी कन्भर्ट पीडीएफ भन्ने तिर जान्छौं र आज हामीले जेपीजी फाइललाई चाहिँ पीडीएफ कसरी बनाउने भन्ने सबभन्दा पहिला सिक्ने छौं र हामीले त्यसको लागि यहाँ जेपीजी टु पीडीएफमा क्लिक गर्ने छौं। त्यति गरिसकेपछि सिलेक्ट जेपीजी इमेज भन्ने आएको छ, यहाँनेर हामीले क्लिक गर्छौं र यो भित्रबाट कुनै एउटा जेपीजी फाइलहरु लिएर पीडीएफ बनाउने प्रयास गर्छौं। जस्तो मैले यसलाई डिटेल सिलेक्ट गरे अनि ओपन गरौँ। यदि गरिसकेपछि यो दुईटा फाइललाई चाहिँ हामीले यो जेपीजी फाइल हो हैन, यसलाई चाहिँ हामीले पीडीएफ बनाउनु पर्यो भने कन्भर्ट टु पीडीएफ गरिसकेपछि यो चाहिँ पीडीएफ बनेर आएको छ। अब यहाँ डाउनलोडको अप्सन आएको छ, यहाँनेर हामीले डाउनलोड गरिसकेपछि यो चाहिँ डाउनलोड हुन्छ है। अब यो चाहिँ यसरी चाहिँ पीडीएफ बनेर आएको छ। यसरी चाहिँ हामीले के गर्न सकिने भो, दुईवटा अथवा त्योभन्दा बढी फाइलहरु अथवा सिंगल इन्डिभिजुअल जेपीजी फाइललाई पनि पीडीएफ बनाएर कसैलाई मेल गर्नु पर्यो भने यसरी चाहिँ हामी कन्भर्ट गरेर गर्छौं है। अनि त्यस्तै गरी पीडीएफ फाइललाई जेपीजी कसरी बनाउने त, कुनै फाइल चाहिँ ठुलो फाइल आएको छ, पीडीएफ फाइल आएको छ, त्यसलाई चाहिँ जेपीजी फाइल बनाउनु पर्यो भने हामी के गर्ने भने पीडीएफ टु जेपीजी मा क्लिक गर्छौं अनि सम्बन्धित पीडीएफ फाइलले चाहिँ हामीले सिलेक्ट गर्छौं। जस्तो यसैलाई मैले गर्छु, यसलाई सिलेक्ट गरेर ओपन गरिसकेपछि अब हामीले यसलाई कन्भर्ट टु जेपीजी गर्छौं है। त्यति गरिसकेपछि यो कन्भर्ट भइसकेको छ र हामीले यसलाई डाउनलोडमा थिचेर यसलाई चाहिँ डाउनलोड यसरी ओपन गर्न सक्छौं। ल हेर्नुस्, त्यो पीडीएफ फाइल थियो, यो चाहिँ जेपीजी बनेर आएको छ है। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अनि त्यसैगरी अब हामीले जस्तो कुनै फाइलहरु जस्तो वर्ड फाइल छ हैन, त्यसलाई चाहिँ पीडीएफ बनाउनु पर्यो भने त्यसरी चाहिँ हामीले वर्ड फाइलमा हामीले डकुमेन्ट बनाएका छौं भने त्यसलाई पीडीएफ बनाएर कसैले मेल गर्नुपर्ने छ अथवा वेबसाइटमा अपलोड गर्नुपर्ने छ हैन। कि त्यो गर्नु पर्यो भने हामीले के गर्छौं भने जस्तो मानौ मलाई वर्ड फाइलको जस्तो यो कन्टेन्ट छ हैन, यो मैले बनाएको छु। अब यसलाई चाहिँ हामीले पीडीएफ बनाउनु पर्यो भने हामी के गर्छौं भने यहाँनेर गएर सेभ अथवा सेभ एसमा क्लिक गर्छौं। सेभ भइसकेको छ हैन। अब यहाँ सेभ एसमा क्लिक गरौँ र यहाँनेर हामीले अब कुनै स्टोरेज लोकेसन चाहिँ कहाँ चुज गर्ने हो त्यसलाई चाहिँ हामी चुज गर्छौं। जस्तो मैले यहाँ डकुमेन्टमा क्लिक गरे हैन। अब यहाँ फाइल नेम चाहिँ अलरेडी छ, अब यसलाई आफूले चेन्ज गर्न पनि सकिने भयो हैन। अब फाइल नेम दिने भयो अनि सेभ एज टाइपमा गएर यहाँनेर क्लिक गरिसके यो ड्रप डाउनमा यहाँनेर पीडीएफ भन्ने छ, यसलाई चाहिँ हामीले पीडीएफ गरेर सेभ गर्यौं भने यो फाइल पीडीएफ बनेर आउँछ। ल हेर्नुस्, मैले चाहिँ वर्ड फाइलमा टाइप गरेको थिएँ, यसलाई पीडीएफ बनाएँ। अब यो तपाईले आवश्यकता अनुसार आफ्नो आवश्यकता अनुसार कसैलाई पठाउनु पर्ने छ अथवा पीडीएफ बनाएर प्रिन्ट गर्नु छ भने पनि यसरी चाहिँ गर्न सक्नुहुन्छ है। त्यसैगरी जस्तो यहाँनेर के छ अर्को अप्सन, जस्तो पावर पोइन्ट टु पीडीएफ भन्ने छ। अब जस्तो पावर पोइन्टको लागि पनि पीडीएफ बनाउन सकिने भयो। जस्तो यो पावर पोइन्ट हो हैन, यहाँ अरु पनि स्लाइडहरु भयो भने पनि जस्तो मानिल्याउ यहाँनेर हामीले कुनै एउटा अरु स्लाइड पनि एड गरेर हेरौं। अब यस्तै मल्टिपल फाइलहरु चाहिँ पीडीएफ के रे यहाँ स्लाइडहरु छ भने अब यसलाई चाहिँ हामीले सेभ एज गरेर के गर्छौं त स्टोरेज लोकेसनहरु चुज गर्छौं फेरि। अनि मैले वर्डमा जुन एमएस वर्डमा गरेको थिएँ त्यही गरे त्यसै गरेर नै जस्तो यहाँ हामीले नाम दिन्छौं हैन, कुनै पनि नाम दिने अनि पावर पोइन्ट यहाँनेर गएर के गर्छौं भने ड्रप डाउनमा क्लिक गरेर सेभ एज टाइपमा
अनि यहाँनिर पिडिएफ चुज गर्छौँ अनि सेभ गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो पावर पोइन्टको फाइल पनि यसरी पिडिएफ बनेर आएको छ है। अब त्यसै गरी चाहिँ हामीले एक्सेल फाइललाई चाहिँ बनाउनु पर्यो भने पनि हामी के गर्छौँ भने यहाँ छ। अब यसलाई चाहिँ मैले सर्लक्क लाएर यसरी डाइरेक्टली पनि बनाउन सकिने भयो। जस्तो यहाँ सेभ एज टाइप गर्छु होइन, यहाँनिर डकुमेन्ट चुज गरेर यसरी यहाँनिर कहाँ छ यहाँ पिडिएफ फाइल भन्ने छ, यसरी चाहिँ यहाँनिर क्लिक गरेर डाइरेक्टली हामीले यहाँ फाइल नाम यहाँ जुद्यो, यसलाई चाहिँ अर्को नाम दिएर यसरी डाइरेक्टली पिडिएफ बनाउन सकिने भयो। अब यहाँबाट कन्भर्ट गरेर गर्नु पर्यो भने पनि कन्भर्ट टु एक्सेल टु पिडिएफ भन्यो भने यहाँबाट कुनै पनि फाइललाई चाहिँ हामीले चुज गर्छौँ होइन, त्यसपछि यसलाई ओपन गर्छौँ अनि यसलाई कन्भर्ट टु पिडिएफ गऱ्यौँ भने यसरी चाहिँ पिडिएफ फाइल बनाउन सकिने भयो। यसका दुईवटा तरिका हुने भयो। एउटा चाहिँ एप्लिकेसनबाटै जस्तै एमएस वर्ड एक्सेल पावर पोइन्टबाटै बनाउन सकिने भयो, मैले योभन्दा अगाडि गरिसकेँ होइन। अरू कुरा फेरि यदि त्यो सम्भव भएन भने हामीले के गर्छौँ त यहाँबाट हामीले यहाँ कन्भर्ट गरिसकेका छौँ एक्सेल फाइललाई, यसरी चाहिँ यो कन्ट्याक्ट नम्बरको पिडिएफ फाइल बनेर आएको छ, यसलाई हामीले डाउनलोड गरेर यसरी चाहिँ गर्न सकिने भयो है। त्यसै गरी यहाँनिर अप्सन छ पावर पोइन्ट टु पिडिएफ भन्ने नि भयो, एक्सेल टु पिडिएफ भन्ने नि भयो होइन। अब एचटिएमएल टु पिडिएफ पनि छ होइन। अब पिडिएफ फाइललाई जेपिजी हामीले गरिसकेका छौँ। पिडिएफ टु वर्ड, यो पिडिएफ टु वर्ड चाहिँ के छ भने जस्तो पिडिएफ फाइललाई वर्डमा चाहिँ डाइरेक्टली एडिटेबल रूपमा गर्नु पर्यो भने जस्तो एमएस अफिसको एमएस वर्डको यदि 2019 भर्जन छ भने डाइरेक्टली गर्न सकिन्छ। तर मैले तपाईँहरूलाई चाहिँ जस्तो यहाँनिर पिडिएफ टु पावर पोइन्ट पनि छ होइन, 19मा चाहिँ त्यो हुने भयो। मैले अर्को आइडियाबाट चाहिँ तपाईँलाई बताउन सक्छु। जस्तो कि कुनै हाम्रो पिडिएफ फाइल छ, 9 डट्समा क्लिक गरिसकेपछि यहाँ गुगल ड्राइभ आउँछ होइन, यो ड्राइभलाई क्लिक गर्ने। त्यति गरिसकेपछि यहाँनिर यस्तो ओपन हुन्छ होइन। अब मैले कुनै फाइल एउटा चुज गर्छु पिडिएफ फाइललाई, जस्तै यसलाई चाहिँ मैले वर्डमा ओपन गर्नुपर्ने छ, यसलाई मैले सिलेक्ट गरेँ पिडिएफ फाइललाई अनि यहाँ ओपन गर्छु। अब त्यति गरिसकेपछि यो चाहिँ यहाँ अपलोड हुँदैछ होइन, यहाँ अपलोड भइसकेछ। यसलाई एकपटक रिफ्रेस गरिदिने, रिफ्रेस गरिसकेपछि यहाँ आइसकेको छ होइन। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने माउसको राइट क्लिक गरेर अनि ओपन विथ गुगल डक्स यसमा क्लिक गरिसकेपछि यो चाहिँ वर्ड फाइलमा खुल्छ। लानुहोस् यसरी चाहिँ एमएस वर्डमा खुल्यो। अब यसलाई चाहिँ यो गुगल डक्स हो। अब यसलाई चाहिँ वर्डमै लगाएर एडिट गर्नुपर्ने छ भने फाइलमा गएर यहाँनिर तल डाउनलोड भन्ने छ, यहाँनिर गएर अनि माइक्रोसफ्ट वर्डमा गएर क्लिक गरिसकेपछि त्यो गुगल डक्समा नभएर डाइरेक्टली वर्ड फाइलमा गएर चाहिँ हामीले यसरी ओपन गर्न सक्छौँ। यसरी चाहिँ हामीले यहाँ गएर यसरी चाहिँ पिडिएफ फाइललाई अब हामीले एडिट गर्न सकिन्छ है। यसरी चाहिँ हामीले विभिन्न तरिकाहरू अपनाएर चाहिँ पिडिएफ फाइललाई चाहिँ वर्डमा लाने होइन, पिडिएफ फाइललाई चाहिँ एक्सेलमा लाने, त्यसपछि पावर पोइन्टमा लाने, यी कामहरू चाहिँ गर्न सकिन्छ है। यसरी चाहिँ हामीले कुनै पनि पिडिएफ कन्टेन्टहरू छ भने त्यसलाई चाहिँ सर्लक्क लिएर एडिट गर्नुपर्ने छ, सच्याउनु पर्ने छ भने होइन, त्यसलाई चाहिँ हामीले यसरी चाहिँ गुगल ड्राइभको प्रयोग गरेर गर्न सकिन्छ है। यस्तै नयाँ नयाँ कुराहरू सिक्नका लागि चाहिँ भिडियो चाहिँ सब्सक्राइब गर्नु होला, ताकि भिडियोको नोटिफिकेसन तपाईँलाई तुरुन्त उपलब्ध हुनेछ र भिडियोलाई अन्य साथीहरूलाई पनि सेयर गर्नु होला भन्न चाहन्छु। र आगामी भिडियोमा फेरि नयाँ नयाँ कुराहरू सिक्नेछौँ। आजलाई मैले यति नै तपाईँहरूलाई सिकाएँ है। हस्, धन्यवाद।